हेलो फ्रेंड्स, स्वागत है मेरे चैनल प्रणीता गार्डन में। आज अपनी सधैं जस्ते एउटा भिडियो लिएर त्यही तपाईहरुको अगाडि आइसकेको छु। तपाईहरुलाई मेरो भिडियो के कस्तो लाग्दैछ, मन पर्यो भने लाइक गरिदिनु होला। साथै अब जो जोले त्यही मेरो भिडियो अहिले नयाँ हेर्नु हुँदैछ, उहाँले त्यही सब्सक्राइब गर्नु त्यही पक्कै नभुल्नु होला। अनि यो मेरो भिडियो पुरा हेरेर त्यही तपाईहरुको विचार के कस्तो आउँछ त्यो त्यही कमेन्टमा अवश्य राखिदिनु होला। फ्रेंड्स, आज तो मैं ये क्रोटन प्लांट लिएर आएको छु। यो पनि एकदम सुंदर पत्ता भएको प्लांट हो। यो तो अब एकदम हार्डी प्लांट हो। यो तो अब तपाईहरुले कसरी लाउन सक्नुहुन्छ भने त अब यो त तपाईहरुले कटिंग गरेर लाउन सक्नुहुन्छ। साथै अब तपाईहरुले पानीको जुन सरी सिसाको बोतलमा चाहिँ पानी हाल्नुहोस्। अनि यसको चाहिँ माथिको टुन टुप्पा टुप्पा काटेर चाहिँ तपाईले पानीमा राखिदिनुहोस् बोतलमा। त्यसरी पनि जर आउँछ, त्यसरी पनि लाउन सक्नुहुन्छ। अनि कटिंगको थ्रु लाउनु पनि सक्नुहुन्छ। अब कटिंगको थ्रु चाहिँ तपाईहरुलाई निकै प्रब्लम हुँदै मेरो चाहिँ अब बेस्ट भन्नु छ कि बोतलमा नै तपाईहरुले राख्नुहोस्। अन्तखेरि जब जर आउँछ त्यसपछि चाहिँ तपाईहरु अर्को गमलामा चाहिँ सिफ्ट गर्नुहोस्। अब यसको चाहिँ भेराइटी तपाईहरुले एकदमै ज्यादा पाउनुहुन्छ, कमसेकम 300 भन्दा पनि ज्यादै भेराइटी चाहिँ यसको छ। यो चाहिँ अब एकदम हार्डी प्लान्ट हो। एकदम तपाईहरुले यति साह्रो केयर गर्नु पनि पर्दैन, अब केयर गर्नु पर्दैन भन्दा पनि अब यसलाई चाहिँ अब घाममा राखे पनि हुन्छ। अब एकदमै यो मेरो घाममा छ, हेर्नुस् कति राम्रो यसको ग्रोथ भएको छ। अब यसलाई एकदमै सुन्दर देखिन्छ। यो चाहिँ अब गमलामा अब जमिनमा लाउँदा पनि हुन्छ, गमलामा लाउँदा पनि हुन्छ। त्यो चाहिँ तपाईहरुको इच्छा हो अब हैन। अन्तखेरि यसलाई चाहिँ अब तपाईहरुले मलहरु चाहिँ अब तपाईहरुले जुन अब फूल फुल्दैन त्यसमा त एकदमै कमै मल हाल्नुपर्छ। तपाईहरुले मल, गाईको गोबर, आ तपाईहरुले जे पनि युज गर्नुहुन्छ मल त्यही हाल्नुहोस्। अनि यसलाई अब गरम सिजन छ अहिले चाहिँ, त्यही कारण यसलाई चाहिँ पानी चाहिँ अब बिहान बेलुका दुईपल्ट नै हाल्नुहोस्। अनि यसलाई अब सुकेको पत्ताहरु निकालिदिनुहोस्। अनि यसको फेदमा झ्यारहरु चाहिँ उम्रिनु नदिनुहोस्। यति नै गर्नुपर्छ। अरु चाहिँ अब जस्तै अब सकुलेन्ट प्लान्टहरुलाई जति केयर गर्नुपर्छ, फूल फुलेकोलाई जति केयर गर्नुपर्छ त्यति त यो केयर गर्नुपर्ने प्लान्ट होइन। हेर्नुहोस् फ्रेन्ड्स, यो पनि अब क्रोटनकै दुसरो भेराइटी हो। यो पनि हेर्नुहोस् एकदमै सुन्दर छ। अब यो पनि अब क्रोटनमै आउँछ। तपाईहरुले चाहिँ अब यसलाई चाहिँ के भन्नुहुन्छ, अब यसलाई कटिङ गरेर चाहिँ एउटा पर धेरै बनाउनुहोस्। अनि त्यसपछि चाहिँ तपाईहरुले लाइनमा लाएर राख्नुहोस्। एकदमै यसले चाहिँ घरमा सुन्दरता बढाउँछ। अब जुन अब जसलाई चाहिँ अब गार्डनको शौक छ उहाँहरुले चाहिँ यस्तो प्लान्ट राख्नु त अवश्य जरुरी छ। किनभने अब सिजनेबल फ्लावरहरू त फुलेपछि सकिहाल्छ, तर यो यस्तो प्लान्टहरू चाहिँ अब सालभरि नै एकदम बसि नै रहन्छ। एक त अब राम्रो पनि देख्छ, कलरफुल लिफ भएको पत्ताहरू। हेर्नुहोस्, यो पनि अब मेरो अर्को भेराइटी छ। अब अहिले चाहिँ मैले यो चाहिँ अब बेलुका बेलुका भिडियो बनाउँदैछु र सायद अब तपाईँहरूलाई अँधेरो अँधेरो पनि देख्दै होला, त्यही कारणले एकदम अँधेरो अँधेरो आउँदैछु। बेलुका बनाउँदैछु मैले भिडियो, त्यही कारणले यो पनि अब क्रोटनमै आउँछ। यो पनि लगाउनु सेमै हो, यसलाई कटिङबाटै लगाउन सकिन्छ। अनि बोतलमा लाएर पनि अब यसलाई चाहिँ लगाउन सकिन्छ हामीले। यसलाई चाहिँ अब यही हो, अब तपाईहरुले पटहरु तयार गर्दाखेरि चाहिँ अब ड्रेन होल एकदमै राम्रो गर्नुहोस्। अन्तखेरि जब पट चाहिँ अब तपाईहरुले तयार गर्नुहुन्छ त्यति बेला चाहिँ अब मलहरु राम्रोसँग हाल्नुहोस्, जुन तपाईहरुले युज गर्नुहुन्छ। अब साथै अब सुकेको पत्ता छैन भने कोकोपिटहरु पनि हाल्नुहोस्। किनभने अब त्यसो गरे भने चाहिँ अब मैले पहिलो भिडियोमा पनि तपाईहरुलाई भन्दै आएको नै छु, अब तिनीहरुले चाहिँ अब जुन अब सुकेको पत्ता या त अब कोकोपिटले चाहिँ अब जुन माटो हुन्छ गमलाको त्यसलाई चाहिँ टाइट हुनु दिँदैन। टाइट नभएकोले गर्दा चाहिँ अब जति पानी तपाईँहरूले हाल्नुहुन्छ अब फाल्टु पानी चाहिँ अब त्यसबाट चाहिँ अब बगेर गइहाल्छ। त्यही कारणले प्लान्टहरूको चाहिँ ग्रोथ चाहिँ राम्रो भएर अब सप्रेर जान्छ। यो त्यही भयो अब मेरो तिसरो भेराइटी। अर्को पनि छ अब मेरो, त्यो चाहिँ अब टेरिसमा छ, त्यही कारणले तपाईँलाई मैले देखाउन सकिनँ। तपाईँहरूले यसको कलेक्सन पनि अवश्य चाहिँ राख्नुहोला। यो चाहिँ अब सालभरि नै भइरहन्छ। तपाईँहरूले एउटा लिएर आउनुभयो भने तपाईँले साल साल अब त्यसबाट धेरै बनाएर साल साल चलि नै रहन्छ। एउटा दिनको अब कतिवटा बनिन्छ, एउटैबाट 50-60 वटा त बनिन्छ। त्यही कारणले त्यसो गर्दै गर्दा तपाईँकोमा धेरै प्लान्टहरू पनि हुन्छ, एउटै भेराइटीको प्लान्ट। अब तपाईँको गार्डनमा कम भेराइटीको प्लान्ट भए पनि एउटै भेराइटीको प्लान्टलाई धेरै बनाएर राख्नुहोस्, गार्डनमा एकदमै राम्रो चाहिँ सो दिन्छ यसले।
फ्रेंड्स आज चाहिँ म यति नै प्लान्टहरुलाई देखाउन चाहे किनकि अब बेसी लामो भिडियो हुन सक्छ तपाईहरुलाई पनि बोरिङ लाग्न सक्छ त्यही कारणले चाहिँ म चाहिँ आजलाई बिदा लिन चाहन्छु अर्को भिडियोमा फेरि यस्तै प्लान्टहरु लिएर आउनेछु तबसम्मलाई बाय बाय।